कार्यक्रम बुद्ध राइजमा स्वागत छ सँगै छु म खेमराज रेग्मी हामी यो कार्यक्रममा विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौं र अहिले आदरणीय दर्शक महानुभावहरू समाजको निम्ति नागरिकको निम्ति विभिन्न रचनात्मक काम गर्ने सेवा गर्ने भनेर विभिन्न संघ संस्थाहरू खोलिएको हुन्छ कतिपय संघ संस्थाहरू नागरिकको निम्ति रचनात्मक काम गरेको पनि देखिन्छ कतिपय नगरेको उदाहरणहरू पनि हामीसँग प्रशस्त छ यति बेला हामीसँग रूपन्देही जिल्लामा 2058 सालबाट आरम्भ गरिएको रूपन्देही नागरिक समाजले के कस्ता गतिविधि गरिरहेको छ यसले समाज परिवर्तनका निम्ति के भूमिका निर्वाह गरेको छ र साँच्चै भने जस्तै नागरिकका निम्ति काम भएको छ कि छैन यो सन्दर्भमा हामी कुराकानी गर्दैछौँ रूपन्देही नागरिक समाजका अध्यक्ष आदरणीय क्याप्टन रेशम केसीसँग आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत हस् त धन्यवाद के छ तपाईँ नागरिक रूपन्देही नागरिक समाजको अध्यक्ष के कस्ता गतिविधि यहाँहरूले गरिराख्नु भएको छ कसरी कार्य अगाडि बढाइराख्नु भएको छ हुन त यो हाम्रो संस्था धेरै पुरानो संस्था थियो 2058 सालमा यसले जन्म लिएको थियो त्यसको पछि द्वन्द्वको कारणले गर्दा यो संस्थाले कुनै राम्रा कामहरू पनि गर्दै गयो र कुनै कामहरू गर्दा गर्दै द्वन्द्वले गर्दा उहाँहरूलाई गर्न सक्नु अगाडि गर्न सक्नु भएन त्यसपछि यो संस्थाको रिनोल पनि हुन सकेन र यो संस्था अहिले हामीले फेरि यस संस्थालाई 2074 साल छैटौँ महिना 24 गते हामीले यसलाई फेरि दर्ता गरेर नयाँ जीवन फेरि सुरुवात यसै संस्थालाई टेकेर गरेका छौँ र हामी अब जनताको काम गर्नको लागि हामीले सुरुवात गरेका छौँ जस्तै रेशमजी जनताको काम गर्ने जनताको हक अधिकारको निम्ति लड्ने भनेर थुप्रा सामाजिक सङ्घ संस्थाहरू खोलेका छन् यस्ता समाजहरू तर कतिपयहरू राम्रो काम गर्नभन्दा बदनियतपूर्ण कार्य गरेका उदाहरणहरू पनि हामीसँग छन् प्रपर भनिदिनुहोस् तपाईँको संस्था केमा आबद्ध छ कसरी काम गर्छ यो संस्था सबभन्दा पहिला त तपाईँले यसलाई बुझ्नुहोस् जाति र पार्टीभन्दा माथि उठेर जनताको सेवा यसले गर्नेछ र यो संस्थाले वाचडकको काम गर्नेछ सबै जनताहरू हाम्रा हुन् हामी जनताका पनि हौँ तर जसले गल्ती गर्छ त्यसलाई हामी औँलो ठडाउने नै छौँ चाहे जस्तो सकै आपत परोस् म भारतीय सैनिकमा नोकरी गरेर लामो समय बिताएर फर्केको छु मलाई एउटै कुराको मलाई इच्छा थियो जो कि जनताको सेवा गर्ने मलाई आज रूपन्देही नागरिक समाजले अध्यक्ष बनाउनु भएको छ मलाई काम गर्ने मौका दिनुभएको छ मलाई एउटा चुनौती पनि छ अवसर पनि छ अवसर पनि छ मलाई चुनौती पनि छ यसकारणले मलाई मैले जनताको लागि मरिमेटी गरेर म काम गर्नेछु जस्तै रेशमजी तपाईँ जब अध्यक्ष हुनुभयो अध्यक्ष भइसकेपछि तपाईँले गरेका उदाहरणीय काम के रहे भर्खरै यो संस्थाले 2074 छ महिना 24 गते यसले जन्म दर्ता भयो त्यसको पछि पोख 27 गतेको दिन पदस्थापना भयो त्यसको पछि हामीले काम गर्न आज बल्ल हामी सुरु गरेका छौँ हामीसँग एउटा मात्र अहिले निवेदन आएको छ जो 37 वर्षसम्म मुआब्जा नपाएर बसेको मान्छेको जसका तिनवटा परिवारहरू मरिसके मुआब्जाको लागि पछि पर्दा पर्दै त्यसको एउटा निवेदन आएको छ हामी सम्बन्धित निकायसम्म अब पुग्ने जमर्को गरिरहेका छौँ र हामीले मालपोतबाट नापीबाट हामीले त्यहाँबाट कागजहरू निकालेर मालपोतमा पठाइदिएका छौँ अब मालपोतले के भन्छ त्यसको पछि उहाँहरूको कामको लागि हामी कहाँनिर रोकिन्छ र कुन अवस्थामा रोकिन्छ त्यसको लागि हामी पछि लागिरहेका छौँ यो हाम्रो पहिलो काम छ जस्तै समाजमा तपाईँहरू नागरिकको निम्ति काम गर्ने भनेर भनिराख्नु भएको छ कतिपय परिस्थिति विषम बन्न सक्छ यहाँहरूले काम गरिरहँदाखेरि यस्तो परिस्थितिसँग जुझ्दै काम गर्ने बाटोबाट तपाईँ कसरी सिर्जना गर्नुहुन्छ हेर्नुहोस् एउटा त सबभन्दा त मनोबल पडा पक्का इरादा हुनु पऱ्यो डिटरमाइन्ड जबसम्म मान्छेको मनमा डिटरमाइन्ड हुन्न तबसम्म मान्छे अगाडि बढ्न पनि सक्दैन केही काम गर्छु भन्ने एउटा मान्छेले दृढ इच्छा गर्छ भने पक्का पनि हामीले सकारात्मक सोच राख्यौँ भने सकारात्मक काम गर्न सकिन्छ मलाई यो पक्का विश्वास पनि छ
के छ के देख्नुहुन्छ तपाई भारतीय सेनाबाट आएको व्यक्ति सहकारीमा पनि अध्यक्ष भएर काम गर्नुभएको थियो मलाई थाहा छ के देख्नुहुन्छ यहाँ काम गर्ने सवालमा चुनौतीहरू काम गर्नेमा चुनौतीहरू त यहाँ धेरै छन् तर यो संस्था विशुद्ध भएको हुनाले मलाई काम गर्न धेरै सहज होला जस्तो मलाई लाग्छ र मैले एउटा कुवा खोज्दाखेरि दुई कोदाली हानेर छोड्ने मैले काम गर्ने छैन म भूतपूर्व सैनिक हुनको नाताले पनि मेरो सिखलाई पनि त्यस्तै छ मैले त्यसलाई जबसम्म मैले कहीँ पनि उम्र ठड्याएर जान्छु त्यो ठाउँमा पानी ननिकालेसम्म कुवा मैले छोड्ने छैन मेरो दृढ इच्छा पनि छ र मैले गरेर पनि देखाउँछु विश्वस्त हुनुहुन्छ म विश्वस्त छु यो कुरामा तपाईँ भन्नुहुन्छ हामी कुनै राजनीतिक पार्टीको छत्र छायाभित्र छैनौँ भनेर भन्नुहुन्छ नेपालका कुनै पनि सङ्घ संस्था राजनीतिक पार्टीको छत्र छाया बिना मौलाएको हामी देख्दैनौँ अगाडि बढेको देख्दैनौँ तपाईँको यो संस्था विशुद्ध सामाजिक संस्था हो पार्टीको छत्र छायाभित्र छैन भनेर हामी कसरी बुझ्ने हो मान्छेहरू भइसकेपछि राजनीतिक दायराभित्र सबैजना छन् भोट हाल्ने अधिकार सबैलाई छ आफ्नो दृढ इच्छाभित्र जे पनि छ तर ठुल्ठुला बासाले लागेको जुत्ता र एउटा गरिबले लागेको चप्पल जुन मन्दिरमा गइन्छ चप्पल खोलेर मात्र भित्र पसिन्छ यो संस्थाभित्र आउँदाको दिन उहाँहरू त्यो वातावरणमा आउनुहुन्छ र हामी जनताकै कुरा गर्नेछौँ यहाँ पार्टी र जातिका कुरा हामीले गर्ने छैनौँ यसमा म विश्वस्त छु साँच्चै हो तपाईँ जुन कुरा भनिराख्नु भएको मैले जो कुरा भनेछु यो म प्रतिबद्धता गरेर भन्न सक्छु तपाईँ जे बोलिराख्नु भएको छ जनताले त्यो कुरा हेरिरहेछन् र सँगै त्यो रेकर्ड पनि हुन्छ सामाजिक सञ्जालको माध्यमबाट संसारभरि हेर्छन् तपाईँ अहिले जे बोल्नु भएको छ केही समयपछि फेरि तपाईँसँग म अन्तर्वार्ता पनि गर्छु ठिक छ तपाईँ कसरी विश्वास दिलाउनुहुन्छ जनतालाई म राजनीतिक पार्टीको छत्र छायाभित्र छैन हामी चाहिँ इन्ट्री गरेर दिँदैनौँ भनेर विश्वास दिलाउने आधार के हो सबभन्दा पहिला त के छ भने मनोबल हुनु पऱ्यो मान्छेको दृढ इच्छा हुनु पऱ्यो त्यो भित्र आउने मान्छेहरू कस्ता कस्ता छन् सबै पार्टीका साथीहरू हुनुहुन्छ पार्टीमा नलागेको मान्छे त अहिलेसम्म कोही पनि छैन तर आत्माबाटै उहाँहरू अब कि हामी पार्टीमा मात्र हुँदो रहेछ समाजको सेवा पनि गर्नुपर्दो रहेछ सामाजिक मान्छे भएर समाजको सेवा गर्नुपर्ने चाहिँ हामी कसैको झोला बोकेर पनि कहीँ पुगिँदो रहन्छ भन्ने कुरा धेरै अनुभव गरेका साथीहरू यसमा प्रवेश गर्नुभएको छ र उहाँहरूको विचार पनि यो छ कि हामी तपाईँहरूसँग लागेका छौँ तपाईँहरू भूतपूर्व सैनिक एउटा सिधा मान्छे भएर हामीलाई के को रूपमा हेरिन्छ भने भूतपूर्व सैनिकहरू अति सिधा हुन्छन् यिनले केही गर्न जान्दैनन् भन्ने देश र राज्यले हाम्रो कुराहरू बुझेको छैन हामीले जुन ठाउँमा गएर अनुभव सँगालेर आएको छौँ नेपाल सरकारले अहिलेसम्म हाम्रो अनुभवप्रति कहिले पनि निगरानी राख्न सकेन जसले आज यो देशलाई के गर्नुपर्छ भन्ने कुरा सच्चा र इमान्दारी कुरा गर्ने मान्छे खोज्न पाएको छैन त्यस कारणले तपाईँहरू आफू सोझा हुन्छौँ भनेर भन्नुभयो तर सेनाबाट आएका मान्छेहरू अलिकति क्रूर हुन्छन् अलिकति निडर हुन्छन् त्यति भावनात्मक हुँदैनन् भन्ने खालको कुरा पनि उठ्छ र तपाईँ यस्तो माहौलमा नागरिकका काम गर्दा त अलिकति भावनात्मक भएर कर्म गर्नुपर्ने हुन्छ कसरी जानुहुन्छ मैले मेरो एउटा इच्छा भनेको कुरा के भने म मर्दाखेरि धेरै मान्छेहरूले यही कुरा गरून् कि बुढो आज मरेछ है भन्ने मात्र कुरा गरून् म त्यसको लागि म आफ्नो प्राणलाई आहुति दिन पनि तयार छु किनकि मैले भारत सरकारकोमा गएर मैले नोकरी गर्दा पनि मैले कहिले पनि यो म भारतको नोकरी गरेछु भन्ने मैले धारणा राखिनँ जुन बोर्डरमा म बसेँ पनि म यहाँ आएर पनि जनताको काम गर्दा चाहे मेरो प्राण जाओस् तर म कहिले पनि मैले उठाएका कुरा सही र सत्य कुरालाई म पछाडि हट्ने छैन दिनानुदिन यो मुलुकमा भ्रष्टाचार भएका छन् क्याप्टन साहब यहाँ तपाईँ देख्नु भएको छ बुटवल भैरवको सडक जति समयमा सकिनु पर्ने दसौँ वर्ष लाग्ने भयो त्यो सकिने छाड देखिया छैन यस्तो विषम परिस्थितिबाट यो मुलुक अगाडि गुज्रिरहेछ र तपाईँहरूको समाजले के यस्ता क्रिया गर्ने सही समयमा काम नगरेर ठेगान लगाउन सक्छ हामी अब यसको एउटा थाल्ने सुरु गर्न लागिरहेका छौँ हामी केही दिनमा एक दुई दिनभित्रै हामी एउटा मिटिङ बस्छौँ त्यसको पछि हामी जनताको सामान्य उहाँहरूलाई बोलाउने कोसिस गर्छौँ बोलाउँछौँ र के कतिकाले सरकारको पट्टिबाट ढिलाइ भइरहेछ या व्यक्तिहरूबाट ठेकदारबाट ढिलाइ भइरहेछ यसकै कुरा जनताको सामुन्ने हामी ल्याउनलाई कोसिस गर्नेछौँ जस्तै एयरपोर्टको कुराहरू छ मुआब्जा नपाएर नेपाल सरकारले पहिलादेखि जग्गा रोकेर राखिदियो अहिले मुआब्जा नपाएर आफूले 10 रुपियाँको दबाई पनि खान नपाउने स्थिति भएर मान्छेहरू मरिरहेका छन् तर त्यसको त्यो कुराहरू हामी अब उजागर गर्छौँ म यसमा
जस्तै हामीले अहिले सम्म देखेको कुरा के हो भने समाजका कतिपय संघ संगठनहरू नागरिकको निम्ति काम गर्ने भन्छन् जब त्यो जहाँ गलत प्रक्रिया भएको छ नि त्यहाँनिर पुग्दाखेरि केही न केही रकमको कारणले गर्दाखेरि फर्कन्छन् भन्ने खालको कुरा छ के छ तपाईँहरू विशुद्ध समाजको निम्ति कर्म गर्नुहुन्छ हामी पक्का समाजको निम्ति काम गर्छौँ हामीलाई के भने हामीसँग लोभ र पाप दुईटा कुरा लिएर हिँडेका छैन म मैले जबसम्म म त्यो कुर्सीमा हुन्छु मैले सबैलाई भन्दैछु आज पनि भन्दछु लोभ र पाप भनेको कुरा सबभन्दा नराम्रो समाजमा विकृति ल्याउने भनेको लोभ र पापले हो हामी दुवै कुरा त्याग्न सक्दैनौँ भने यो संस्थामा आएर हामीले केही पनि गर्न सक्दैनौँ चाहे मेरो तेरो होइन हामी वाचडगको काम गर्छौँ राम्रो काम गर्नेलाई हामीले सेवासी पनि दिने पछाडि हट्दैनौँ तर गल्ती गर्नेलाई उँलो ठड्याएर तपाईँले यहाँ यो गर्नुभयो भन्न पनि हामी पछाडि हट्दैनौँ तर हामी रकमको लागि होइन हामी सामाजिक विशुद्ध सामाजिक सेवाको लागि नै लाग्नेछौँ तपाईँहरूको संस्था पैसा बिना त चल्न सक्दैन नि कसरी चलाउनुहुन्छ हो यो पैसा पनि पैसाको ठाउँमा बहुत महत्त्वपूर्ण कुरा हो तर हामीहरू अहिले हाम्रो संस्थामा सदस्यहरू बनिरहनु भएको छ धेरैजना त्यो संस्थाको आफ्नो लेभीले पनि त्यही संस्थाको पैसाले सदस्यता शुल्कबाट पनि केही हुन्छ नसक्ने ठाउँमा हामी नेपाल सरकारसम्म हामीले गरेका कार्यक्रमहरूलाई हामी यो यो कार्यक्रम गर्दैछ तपाईँ हामीलाई यो कुरामा हामीलाई यसरी मद्दत गरिदिनु पऱ्यो भनेर हामीहरू उहाँहरूलाई पनि गुहार नै छौँ तर लियो पैसा भन्दैमा तपाईँले मद्दत मलाई गर्नुभयो भन्दैमा तपाईँले गरेका गल्तीप्रति हामी फेरि ऊ गर्ने छैनौँ नदेखे जस्तो गर्ने छैनौँ गरेका गल्तीमा हामी उँगो ठड्याएर अगाडि पनि बढ्नेछौँ के छ तपाईँ जुन ठाउँमा अहिले कार्य गरिराख्नु भएको छ यहाँ हरेक खालका क्रियाकलापहरू हुने गर्छन् यो जिल्लामा मैले बुझ्दाखेरि तपाईँहरू संस्था 58 सालमा जन्मियो बिचमा विभिन्न द्वन्द्वका कारणले गर्दाखेरि संस्था हरायो भनेर भन्नुभयो फेरि विषम परिस्थिति सिर्जना भयो भने तपाईँ निरन्तर यो संस्था चलाउनुहुन्छ भने के ग्यारेन्टी छ हामी निरन्तर जबसम्म मनोबल पक्का हुँदैन तबसम्म यो संस्थामा संस्था जन्माएका धेरैले छन् बच्चा त सबैले जन्माएका छन् तर पालन पोषण कसरी गर्न सकिन्छ र यसको भविष्य कसरी तय गर्न सकिन्छ भन्ने कुरा त्यहाँ बस्ने मान्छेले बाबुआमाले राम्रोसँग गरेन भने त्यो संस्था पनि पलाउन सक्दैन जन्मेको बच्चाले पनि राम्रो शिक्षा दीक्षा पाउन सक्दैन म विश्वस्त छु जस्तो सुकै परिस्थिति आओस् समाजमा तर म लागेपछि लाग्यो चाहे जे हुन्छ म मरे पनि मेरो देश बाँचिरहोस् भनेर राजा महेन्द्रले भने जस्तै मैले पनि आफूले गर्न खोजेको क्रियाकलाप नराम्रो ठाउँमा मैले उम्रो ठडारै छोड्ने छु जहिले पनि म पहिले पछाडि हट्ने छैन म यसमा तपाईँलाई विश्वस्त गर्दछु के छ तपाईँको रूपन्देही नागरिक समाजभित्र समावेशी चरित्र छ कि एउटै जातिको हुलीमुली चलिरहेछ विभिन्न जाति र विभिन्न पार्टीका छन् मुस्लिम समुदायका पनि छन् मधेसी समुदायका पनि छन् पहाडिया समुदायका छन् गुरुङ पनि छन् मगर पनि छन् सबै जातिलाई समाटिएको छ सबै पार्टीका साथीहरू हुनुहुन्छ यसमा तपाईँ जत्तिकै काम गर्न सक्ने तपाईँलाई साथ दिने मित्रहरू पनि हुनुहुन्छ पक्का हुनुहुन्छ मलाई राम्रो सल्लाह दिने र राम्रो मसँग यो काम गर्नुपर्छ भन्ने मेरो मनोबल जगाउने साथीहरू पनि धेरै हुनुहुन्छ के छ कार्यालय कहाँ स्थापना गर्नुभएको छ कसरी भन्नुभएको छ कार्यालय अहिले बुद्ध चोकमा हाम्रो कार्यालय छ रूपन्देही सिनपा 8 बुद्ध चोकमा हाम्रो एउटा कार्यालय छ त्यसमा हामीलाई शिव खत्रीजीले एउटा ऊ दिनुभएको छ एउटा हल दिनुभएको छ उहाँले पुरै आफ्नो जिम्मेवारले व्यवस्थापन पनि उहाँले गरिदिनु भएको छ अहिलेसम्म उहाँले सबै व्यवस्थापन उहीँले गरिदिनु भएको छ उहाँ अति नै खुसी हुनुहुन्छ यो संस्था देखेर कि मैले यसमा लागेको मैले जो पनि छ यो संस्थाको भाडा पनि म तिरिदिन्छु यो फर्निचर पनि म ल्याइदिन्छु भनेर उहाँ अति खुसी भएर शिव खत्रीजीले यसको ऊ गर्नुभएको छ जस्तै रेशमजी अब 5 प्रदेशको यो मुकाम पनि हो यद्यपि भोलि यो स्थायी पनि बन्ला त्यो एकातिर छ के छ अब रूपन्देहीको समग्र विकासका निम्ति के जरुरी छ यहाँले के भूमिका खेल्नुपर्छ अब हामीले सबभन्दा त विकास गर्नुभन्दा बुझ्नुभन्दा पनि पहिला के गर्नु पऱ्यो भने हामीले यो विकासको लागि कसरी टेवा पुर्याउँछौँ पुर्याउन सकिन्छ हामीले कुन रोल खेल्नुपर्छ र हाम्रो यो विकासमा कहाँबाट बाधाहरू आइरहेको छ यसको बारेमा एउटा खोजबिन गरेर
हामीले विकासलाई कसरी निकास गर्ने हो विकास त गर्ने हो निकास नभए त विकास हुन सक्दैन कतिपय त खुट्टो तल तान्ने पनि छन् कतिपय अगाडि जान खोज्ने पनि छन् त्यसमा कहाँनिर कसले के गरिरहेको छ हेर्नुहोस् तपाईँले यो गर्नुहुन्न भन्न पनि हामी अगाडि सर्नेछौँ तपाईँ यो बाटो जानुहोस् भनेर त्यो विकास गर्ने मान्छेहरूलाई जानुहोस् भन्न पनि हामी अगाडि सर्नेछौँ के छ यो मुलुकमा राजनीति गर्ने नेतृत्ववर्गहरू नेताहरू चुनावको बेलामा जनतालाई नराम्रोसँग झुक्क्याउँछन् चुनाव जितिसकेपछि जनताका काम नगरेका कुराहरू हामीसँग छन् खबरदारी गर्न सक्नुहुन्छ नेतृत्ववर्गलाई पक्का नेतृत्ववर्गलाई हामी तपाईँले गरेका प्रतिबद्धता उहाँहरूसँग जाँदाखेरि उहाँले गरेका प्रतिबद्धतालाई पनि हामीले सँगै लिएर हिँड्नेछौँ हातमा ल्याएर तपाईँले के भनेर जनतालाई झुक्क्याउनु भएको थियो आज तपाईँ यसबाट किन पछाडि हट्दै हुनुहुन्छ कारण के हो त भनेर हामी अवश्य पनि उहाँहरूको पछि लाग्नेछौँ र उहाँले गरेका प्रतिबद्धता सच्चा र इमान्दार हुनु भन्ने कुरो हिजो नेपाली काङ्ग्रेसलाई जसरी नङ्गायो जनताले त्यस्तै भोलि यो अर्को पार्टीलाई पनि नङ्गाउन सक्छ उहाँले गरेका प्रतिबद्धता पक्का पुरा गर्नुपर्छ पुरा गरेन भने अप्ठ्यारो परिस्थिति सिर्जना हुन सक्छ भोलिका दिनमा अप्ठ्यारा स्थिति हुन के छ तपाईँ एउटा नागरिक समाजको अध्यक्ष मात्र होइन समाजको एउटा प्रभुत्व वर्ग पनि हो होइन समाजका निम्ति कर्म गर्ने व्यक्ति जुन ढङ्गबाट यो मुलुक सङ्घीयतामा गएको छ अलिकति राजनीति प्रश्न पनि यहाँलाई म गर्न चाहेँ मुलुकले थाम्छ धान्छ जुन ढङ्गबाट गइरहेछ अगाडि हेर्नुहोस् मेरो विचारमा लाग्छ गरिब मान्छेलाई हात्ती दान दिए जस्तो लाग्छ मलाई मेरो सोचाइमा किनकि यो धेरै ठुलो खर्चिलो व्यवस्था हो हामीले हेरिरहेका छौँ भारतमा पनि हेरेका छौँ मान्छेहरू विभिन्न देशमा हेरिरहेका छौँ बुझ्दाखेरि यो खर्चिलो हो जनतालाई कतिसम्म लोड खिच्न सक्छ जनताले पनि कर आजसम्म ढाँटी छली गरेका पैसाहरू सबै निकालेर कसरी सरकारले चलाउन सक्छ तर यो धेरै मुस्किलको कुरा हो खर्चको कुरा हो मैले अहिले भर्खरै यसो हुन्छ भनेर त म भन्न सक्दिनँ मैले धेरै कुराहरू राजनीतिक कुराहरू पनि बुझेको छैन आशा गर्ने कुरा के देख्नुहुन्छ तपाईँ सङ्घीयताबाट यसलाई सबै मिलेर गयो भने सङ्घीयतालाई चला एकपटक रोडमा ल्याउनलाई सबभन्दा ठुलो कुरा त रोडमा ल्याउनलाई हो यसको कार्यान्वयन गराउनको लागि नै हो तर कार्यान्वयन भइहाल्यो भने पनि भोलिका दिनमा धेरै अप्ठ्याराहरू त आइपर्छन् परिस्थिति जटिल हुन्छ के छ तपाईँहरूको अब यो संस्थाकै कुरा गरौँ आगामी योजना के छ कसरी अगाडि बढ्ने यहाँहरू सोच बनाउनु भएको छ हामी आगामी दिनमा पनि हामी एउटा वाचडकको काम गर्नेछौँ हामी हर ठाउँमा जनताका आवाजहरू लुकेको आवाज जसलाई पिर परेर पनि सम्बन्धित निकायमा पुग्न नसकेर त्यसका कामहरू दुःख पाइरहेको नबनिरहेको कामलाई हामी जनतालाई प्रत्यक्ष लिएर गएर सम्बन्धित निकायमा लिएर गएर तपाईँको उहाँको काम यो यो छ तपाईँबाट के छ यसको सजेसन तपाईँ भन्नुहोस् यसको निकास के कति कारणले हुन सकेछन् नीति र नियतका कुराहरू पनि छ यसमा कति नीतिले हुनसक्छ कति नियतले हुनसक्छ सबै नीतिमै मात्र गयौँ भने पनि काम चल्न नसक्न सक्छ तर सबै नियतमा गयौँ भने पनि काम नीतिमा टेकेर नियतले काम गरिदिनुपर्छ यो मान्छेको व्यक्तिको समस्या कहाँनिर छ त भनेर त्यो समस्यापछि सम्बन्धित निकायमा गएर हामी खोजबिन गर्नेछौँ हामीसँग समय धेरै बाँकी छैन तपाईँहरू सिधै जनताले सम्पर्क गर्ने खबरदारीका लागि कसरी गर्न सक्छन् हाम्रो ठाउँ ठाउँमा हामीहरूले संस्थाले सानो सानो कार्यालयहरू खोल्छौँ हामी हर नगरपालिका गाविसमा जहाँ पनि छ हामी सानो साना संस्थाहरू खोलिदिएका हुन्छौँ त्यहाँ ब्रान्च हाम्रो गएको हुन्छ त्यो ब्रान्चमा उहाँहरूले निवेदन दिइसकेपछि त्यो कुराहरू हामीसँग ल्याउँछ उहाँसँग हामी बसेर पहिला छलफल गर्छौँ हामी साँपले टोक्यो खोरमा हाल्दैमा कुरमा माछा समात्न भनेर हाल्दैमा साँपले टोक्यो भनेर हामी त्यसलाई के हो भने इन्जेक्सन साँपको इन्जेक्सन दिन्नौँ भित्रपट्टि काँडा पो थियो कि वास्तविक हो कि होइन भन्ने कुरा बुझिसकेपछि हामी त्यसलाई सम्बन्धित निकायमा पुर्याउँछौँ त्यसरी अगाडि बढ्नुहुन्छ त्यसरी अगाडि बढ्छ बडो गजबको कुरा गर्नुहुन्छ टिट फर ट्याट क्याप्टन साहब यो समाजमा जुन जर्जरपूर्ण समाज छ जुन ढङ्गबाट समाज हुर्किरहेको छ अगाडि बढिरहेको छ यहाँको जुन शैली र तरिका पचाउँछन् यहाँको जनताले पहिला त दबाई खाँदा कडुवा नै लाग्नेछ तर बिस्तार बिस्तार यसले बिरामी सन्चो पनि हुनेछ हामी सबैले छोडिदिउँ यो बन्नै सक्दैन भन्ने लिउँ भने यो संसार यस्तै दलदलमा फस्नेछ यो त्यस कारणले पोजिटिभ सोचाइ जहिले पनि जे काम गर्दा पनि पोजिटिभ सोचाइ लिएर हामी हिँड्यौँ भने अवश्य हामी सक्सेस हुन सक्छौँ मलाई पूर्ण विश्वास छ
निचोडमा अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत तपाईं आम समुदायलाई जसले टेलिभिजन हेरिराख्नु भएको छ तपाईं के भन्न चाहनुहुन्छ तपाईंहरुलाई परेका समस्याहरु यदि सम्बन्धित निकायमा पुर्याउन सक्नु भएको छैन कतिपयले रोकेर राख्नु भएको छ भने तपाईंहरु आउनुस् हामीसँग हामी तपाईंलाई हर समय हामी मद्दत गर्न तयार छौं र आज जति पनि यो एयरपोर्ट बने छैन बाटो बनेको छैन यदि सान साना काम सेना काम त होइनन् काम ठूला हुन् तर कुन निकायबाट कहाँ रोकिया छ तपाईहरुले पनि यसको बारेमा हामी तपाईलाई बोलाउँछौं तपाईहरु सम्बन्धित निकायमा आउनुस् तपाईहरुको गल्ती छ भने हामी तपाईलाई पनि उम्लटाउने छौं जनताको सामुन्ने र जसले नेपाल सरकारको छ भने नेपाल सरकारले के कतिकारणले गर्दाखेरि यो पछाडी परिरहेको छ काम भएको छैन भनेर नेपाल सरकारलाई पनि हामी गुहार गर्ने छौं महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद हस्त धन्यवाद मलाई बुद्ध टेलिभिजनले यहाँ आएर आफ्ना कुराहरू राख्ने मौका दिनुभयो मैले बुद्ध टेलिभिजनलाई को उत्तर उत्तर प्रगतिको कामना गर्दछु भन्दै म यो सानो कुरा यहीँ समाप्त गर्छु हस्त धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गर्यौं रूपन्देही नागरिक समाजका अध्यक्ष क्याप्टन रेशम केसीसँग उहाँसँग यो कुराकानी सँगै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु नमस्कार